नागरिकता लिन अरविदाई पनि निस्कि सक्नु भएको छ नागरिकता लिन अरविदाई पनि निस्कि सक्नु भएको छ तपाईँहरू देख्न सक्नुहुन्छ छोडिदिनु के सर सर छोडिदिनु मलाई मैले भने त के भएको तपाईँले खासमा यहाँ किन यस्तो हल्ला बढी भयो तपाईँलाई प्रहरीले पक्राउनु भयो होइन किन खासमा चाहिँ सुन्नुहोस् भाइ हजुर मेरो सार्वजनिक गाडी छ 2:15:73 हजुर अनि बौद्ध पिपल बोर्ड छ नि त्यहाँ पनि मलाई लछार पछार गरेछ ए हो र कसले ट्राफिकले प्रहरीले पुलिसले बोलाएर अनि मैले भने बाबु किन रोकेको साउले चलाइरहेको थियो किन रोकेको भन्दाखेरि के भन्छ हजुर चिट काट्ने रे चिट काट्ने स्टपमै रोकेछ अनि आएर कागज पत्र त किन दिने उसले भने होइन के गल्ती गरेको छैन बिना गल्तीमा मलाई 2:15 थियो ईश्वर मान्छे मेरो नाम न मेरै गाडी हो साउनी होइन तपाईँ चाहिँ अहिले जिल्ला प्रशासन कार्यालय जिल्ला प्रशासन कार्यालय आउनु भएको थियो रवि लामिछाने त्यसको बेलामा तपाईँले अहिले चाहिँ एकदमै बोल्दाखेरि चाहिँ प्रहरीले तपाईँलाई चाहिँ अन्याय गरेर लाग्यो अन्याय गरे छैन रवि लामिछानेलाई छोड्नको लागि हो कि को लागि तपाईँ बोल्नुभयो मेरो आफ्नो श्रीमानको लागि आएको छोड्नु होइन आज त धरोटीमा छुट्छ हजुर नागरिकता बनाउन आउनु भएको छ उहाँ ऊ नागरिकता बनाउन आउँदाखेरि हजुर हामीले चाहिँ रोक्न पाउँछ हजुर
अनि मेरो कुरा सुन्नु न अनि मेरो गाडीले यस्तो बात्यो मलाई लछार पछार गरे बौद्ध चौकीमा राख्यो 6 घण्टा अनि मेरो श्रीमानलाई मापसमा लगाइदियो त्यस्तै झुटमा राति खाको कसै कोहीले नखाएर बस्छ राति खाको आएको छ आएको छैन त्यस्तै केस लगाएर भित्र हुल्दियो मलाई र उलाई मन मर्दी कर पो त त्यसले नागरिकता बनाउन आयो भन्दैमा हामीले रोक्न पाउँछ त्यो को ठुलो बडा जाइन लाइन बस्नु पर्दैन ऊ जाइन महाराज हो राजतन्त्र हो यो यो त जनताले पठाएको हक अधिकारको कुरा हो अनि यस्तो गर्ने म त आएको के थाहा मलाई यस्तो चोरहरू मलाई के थाहा छ म त आफ्नो लोग्नेलाई बौद्धबाट यहाँ ल्याएको छ भनेर जाऊ भनेर तपाईँलाई रवि लामी चाहिँ त्यसरी भित्र गइरहँदा त जिल्ला प्रशासनभित्र गइरहँदा तपाईँ तपाईँ चाहिँ उहाँको विरोधमा बोल्नु खोज्नु भएको होइन उहाँको विरोधमा बोलेको छैन किन बोल्ने श्रीमानको न्यायको लागि तपाईँ लड्दै हुनुहुन्छ लड्दै हुन्छु म फेरि जान्छु नि महिला आयोग जान्छु मलाई लछार पछार गरेछ कहिलेदेखि तपाईँलाई लछार पछार प्रहरीले 10 गतेको 10 गतेको 11 12 बजे भित्रमा आज पनि तपाईँलाई त्यस्तै भयो लछार पछार भयो है तपाईँलाई निकाल्न खोजिरहेको थियो के अरे भित्र हाल्न खोजिरहेको थियो तपाईँले डिग्लिनु भयो होइन यस्तो पनि हो कानुन काय तपाईँमाथि अन्याय भइरहेछ अन्याय भइरहेछ के भयो अन्याय भन्नुहोस् त मलाई चाहिँ नि ट्राफिकलाई सोद्धा मेरो कागजपत्र खोसेर मेरो हातबाट लिने बौद्ध ट्राफिक बौद्ध चौकीमा त केही गरेको छैन म बौद्ध चौकीलाई केही भन्दिनँ उहाँहरूको त केही दोषै छैन नि होइन उनीहरूले कानुन लगाइ ट्राफिकले भनेपछि बौद्ध चौकीको केही दोष छैन उहाँले कोअपरेटिभ गरेको हो मलाई मलाई चाहिने बौद्ध ट्राफिकले अन्याय अत्याचार गरेछ तपाईँमा चाहिँ के भयो हातापाई भयो हजुर अहिले पनि यस्तै भएछ अहिलेको जस्तै भयो अहिलेको जस्तै भएछ बौद्ध तपाईँ रोइसक्नु भएको थियो है कति गाह्रो भएको छ तपाईँलाई भित्र हाल्न खोजिराख्नु भएको थियो यस्तो पनि हुन्छ बोलेको भरमा चाहिँ तपाईँले हाल्नेलाई चाहिँ के भन्नुहुन्छ यिनीहरू को के अधिकार छ बोल्न पाउँदैन हक अधिकार लिन पाउँदैन हामी पनि नागरिक होइन हामी पनि शिक्षित होइन हामी पनि पढे लेखेको होइन भाइ रवि लामिछाने नायर त बनेको खुसी खबर सुनेपछि तपाईँ खुसी हुनुहुन्छ होला है खुसी हुनुहुन्छ उहाँले काम जो मान्छे काम गर्छ उहाँले म सपोर्ट गर्छु सपोर्ट गर्नुहुन्छ अहिले त नयाँ युवा जागरुक हुनु पर्यो नि त म त 56 वर्ष भइसक्यो म त के म अहिलेको अवस्था भएको म पनि आउँथेँ मलाई नारा मेरो बोली हेरेन हामी पनि मास्टर सकाएर पढेर हामीले ल कानुन जान्दछ तपाईँको श्रीमानलाई खासमा के भएको थियो र महापसलमा मात्रै के पसल महापसलमा के गाडी चलाएर राति खाएको आयो भने त्यसै त्यो मैले झगडा गरेँ मलाई राख्न सकेन उसलाई लगेको त्यसै झुटमा सार्वजनिक गाडी छ 2:15 त्यो त सुन्दरीमा सिटी यातायात सुन्दरीमा दर्ता छ अहिले उतै हुनुहुन्छ भित्रै भित्र ल्याएको छ अरे त्यहाँबाट त्यहाँ भनेर म डगुरेर आएको भित्र छिर्न दिनु भएन तपाईँलाई जिल्ला प्रशासनले छिर्न दिनु भएन भेट्न नपाउने आफ्नो श्रीमानलाई पनि भेट्न दिँदैन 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 कसैले पनि नै 4 बजे आऊ 6 बजे आऊ भन्छ यहाँ ल्याइराख्छ अन्याय भयो तपाईँलाई है अन्याय भयो अत्याचारमै म महिला आयोगमा अहिले निवेदन दिन्छु मलाई लछार पछार गरेको निवेदन दिनुहुन्छ के गर्नुपर्छ भाइले सिकाइदिनु प्रहरी प्रहरी माथि चाहिँ निवेदन दिनुहुन्छ दिन्छु हो तपाईँ माथि हात तात्नु भन्नुहुन्छ तर हात तात्नु त भएको थियो र खासै सम्झाएरै लग्नु खोज्नु भएको थियो तपाईँलाई होइन होइन र अब के गर्नु पर्यो भने के गर्नु तपाईँ अब कहाँ निवेदन दिनुहुन्छ महिला आयोगमा महिला आयोगमा महिला आयोग निवेदन दिइसकेपछि अनि पछि कुराकानी गरौँ है हजुर बौद्ध चौकीको विरोधमा बौद्ध चौकी होइन बौद्ध ट्राफिकको बौद्ध ट्राफिकमा नाम साम दिएर महिला जानु परेन म यस्तो शिक्षित मान्छेलाई यस्तो हातापाई गरेर कोही सहन्छ हस् तपाईँहरू अलि अलि पछाडि भइदिनु न है त्यहीबाट गर्नुहोस् अलि ब्याक भइदिनु न भएको छ र बिलाइन्स नायर तपाईँलाई पैसा